सरकार कोरोना विरुद्धको लडाईँमा जुटिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भित्रभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई छापामार शैलीमा हटाउने रणनीति। किन बालुवाटार जान मानेनन् माधव कुमार नेपालले पुरा जानकारी। त्यो पर्दैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको शपथ विरुद्ध सर्वोच्चमा रिट दायर, कारबाहीको माग। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 145 जनाको मृत्यु, 7368 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। ओली नेपाल बीच फेरि विवाद, कुरा मिल्ने सम्भावना कम। आफू खुसी संसदीय दलको नेता दावी गर्ने महत्त्वलाई कारबाही हुन सक्छ। उपेन्द्र यादव जेठ 20 गते भित्रै वार्षिक परीक्षा छक्न काठमाडौँ महानगरको निर्देशन। सोचे जस्तो कोरोना भाइरस रहेनछ, प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य मन्त्रालयको निर्देशन। अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नु, बिरामीका आफन्तलाई ल्याउन नभन्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन सबैभन्दा पहिले खबर कोरोना भाइरस संक्रमण संख्या सम्बन्धित जानकारी दिन चाहे। दर्शकबिन नेपालमा कोरोना संक्रमणबाट आज एकै दिन 145 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना महामारीको बारे पछिल्लो जानकारी दिएका हुन् भने पछिल्लो 24 घण्टामा 7368 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको गौतमले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 2609 जना संक्रमित थकिएका छन् भने देशभर हाल सक्रिय संक्रमितको संख्या 1,10,263 रहेको जानकारी आएको छ। जसमध्ये होम आइसोलेसनमा 1,02,455 जना छन् भने देशभर 701 जना क्वारेन्टाइनमा रहेका छन् भने 74.6% संक्रमण मुक्त भएको डाक्टर गौतमले बताएका छन्। पछिल्लो 24 घण्टामा 6,648 जना कोरोना संक्रमण मुक्त भएका छन्। यसैबीच उनले हातले आँखा, मुख, नाक छुने बानी पनि हटाउन आग्रह गरेका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सोचे भन्दा पनि बढी कोभिड-19 संक्रमण फैलिएको बताएका छन्। उनले आफू कोभिड-19 महामारीको विषयमा भ्रममा रहेको स्वीकार गरेका छन् भने आइतबार सीमा दरबारमा बसेको सीसीएमसीको बैठकमा बोल्दै उनले कोभिडको प्रतिरक्षा गर्न नेपाली नागरिकको इम्युनिटी सिस्टममा रोग प्रतिरोधात्मक शक्तिले पर्याप्त नभएको समेत उनले स्वीकार गरेका छन्। उनले भने मैले पनि ठानेको थिएँ भने यस रूपमा कोभिड अगाडि बढ्ला होला भन्ने सोचेको थिएन। मैले के ठानेको थिएँ भन्ने हाम्रो इम्युनिटी सिस्टममा धेरै बलियो छ, त्यसकारण अलिअलि कोभिड सर्ला, तर यस्तो हालतमा वृद्धि होला भन्ने नठानेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता त्यो पर्दैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले गराएको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। अधिवक्ता चन्द्रकान्त ग्यावालीले प्रधानमन्त्री ओलीले लिएको शपथ कानुन विपरीत भएकोले बदर गर्न माग गरिएको सर्वोच्च अदालत रिट महाशाखा स्रोतले जानकारी दिएको छ। शपथ र शपथ खाएपछि प्रधानमन्त्री ओलीले 7 मन्त्रीको नियुक्ति विरुद्ध अधिवक्ता सन्तोष भण्डारीले पनि अर्को पेश गरेका छन् भने उनको रिटमा पुर्याउनु पर्ने रिट पुरा नभएको र ग्यावालीको रिट अध्ययनकै क्रममा रहेकोले आज दर्ता गर्न नसकेको सर्वोच्चको रिट महाशाखा स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्दा दुईवटा महत्त्वपूर्ण अंश भन्न छुट्याएका थिए। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य र निष्ठापूर्वक यो प्रतिज्ञा गर्छु कि भनेर राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउँदा ओलीले यो प्रतिज्ञा गर्छु कि भन्ने वाक्यसँग छुट्याएका थिए। प्रधानमन्त्री ओलीले छुट्याएको उक्त वाक्य राष्ट्रपति विद्यादेवी भण्डारीले दोहोऱ्याएकी थिइन्। ओलीले भने यो पर्दैन भन्दै शपथ ग्रहण अगाडि बढाएका थिए भने उनले त्यो जवाब सुनेर राष्ट्रपति विद्यादेवी भण्डारी हे गरेकी थिइन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीचको विवादले फेरि नयाँ रूप लिने भएको छ।
ओली समूह जेठ 2075 को अवस्थामा फर्कन नमानेपछि विवाद झन अकडिएको छ। जेठ 2बाट टेकेर जाउँ भन्दा ओली फेरि नयाँ ढङ्गबाट जनकार्यदल बनाएर सुझाव लिएर बढ्ने पक्षमा देखिएका छन् भने प्रधानमन्त्री ओलीका सल्लाहकार डाक्टर राजन भट्टराई र सूर्य थापाले समेत फागुन 2मा जान नसकिने भन्दै निर्णय गरिसकेका छन्। यसअघि ओली जेठ 2मा टेकेर जाने बारे सकारात्मक बनेका थिए, तर धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बनिसकेपछि फेरि माधव कुमार नेपाल समूहलाई पेलेरै जाने रणनीतिमा देखिएका हुन्। दर्शकबिन यसैबीच यता महानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सबै विद्यालयलाई आगामी जेठ 20 गतेभित्र वार्षिक परीक्षा सक्न निर्देशन दिएको छ। महानगरले आइतबार विज्ञप्ति जारी गर्दै जुनसुकै प्रक्रियाबाट भए पनि परीक्षा सञ्चालन गरेर जेठ मसान्तभित्र परीक्षा फल प्रकाशन गर्न विद्यालयहरूलाई आग्रह गरेको हो। विद्यालय अनुकूल र मूल्याङ्कन गर्न उपयुक्त हुने प्रक्रिया अनलाइन परीक्षा र अनलाइन परीक्षा यसै शैक्षिक सत्रमा सञ्चालित त्रैमासिक परीक्षा, टेलिफोन निरन्तर विद्यार्थी मूल्याङ्कन, इमेलबाट प्रश्न पठाएर वा अन्य उपयुक्त ढाँचा अपनाई निर्धारित समयमा मूल्याङ्कन गर्न विद्यालयले निर्देशन दिएको हो। महानगरले कक्षा 8 को नगर स्तरीय परीक्षा भने यथाशीघ्र सूचना गरी सञ्चालन गर्ने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का बिरामीहरूका लागि अस्पताल नै अक्सिजनहरूको व्यवस्था गर्न निर्देशन दिएको छ। कोभिड-19 संक्रमण बढेसँगै अस्पतालमा अक्सिजनको अभाव हुँदै गएको छ भने कतिपय अस्पतालले थप बिरामीलाई भर्ना नलिने सूचना जारी गरिरहेका छन् भने कतिपयले बिरामीका आफन्तहरूलाई अक्सिजन ल्याउन लगाउने गरेका थिए भने अबदेखि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। बिरामीका लागि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्छ, बिरामीका आफन्तलाई ल्याउन भन्नु हुँदैन। डाक्टर गौतमले भने त्यही अनुसार अस्पताललाई निर्देशन दिएको समय उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेको आन्तरिक विवादका समाधानका लागि 10 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलमा माधव कुमार नेपालका पक्षबाट भीम रावल र प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सुभाष चन्द्र नेमाङले नेतृत्व गर्ने नेता नेपालले जानकारी दिएका छन्। अध्यक्ष ओली र नेता नेपालबीच सीमा दरबारमा आज दिउँसो भएको छलफलबाट सो सहमति भएको छ। कार्यदलमा ओली पक्षबाट विष्णु पौडेल, प्रदीप ग्यावाली, शङ्कर पोखरेल र विष्णु रिमाल रहेका छन् भने नेपाल पक्षबाट घनश्याम भुषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त हुनेछन् भने वार्तालाई बाहिरबाट हेर्दा प्रधानमन्त्री ओलीले पनि पार्टी विवाद समाधानतर्फ जाँदै गरेको प्रतिक्रिया दिएका थिए। नेता नेपालले कार्यदललाई 3 दिनको समय दिने आफूले प्रस्ताव गरेको बताए, तर प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदलका लागि थप समय चाहिने बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई छापामार शैलीमा हटाउने रणनीति विपक्षीहरूले गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्ने नयाँ रणनीतिका साथ विरोधी गठबन्धन सक्रिय भएका छन्। उनीहरूले ओलीलाई विश्वासको मत लिनबाट विफल पारेर धारा 76(5) बमोजिम नयाँ प्रधानमन्त्री बनाउने रणनीति बनाएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रका जनता समाजवादी पार्टी र नेकपा एमालेको माधव कुमार नेपाल समूहका केही नेता यो रणनीतिमा सामेल भएको बुझिएको छ। उनीहरूले ओलीलाई विश्वासको मत लिनबाट विफल पारेपछि धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार निर्माणका लागि राष्ट्रपतिबाट आह्वान हुने संवैधानिक प्रावधान अनुसार बहुमतको हस्ताक्षर जुटाउने रणनीति बनाएका छन्। संविधानको धारा 76 को उपधारा 5 बमोजिम ओलीलाई प्रधानमन्त्री बन्न नदिने र निरन्तरताको अवसर पनि नदिने गरी नेताहरू रणनीति बनाइरहेको बताइएको छ। उनीहरूले प्रधानमन्त्रीको विकल्पमा केही व्यक्तिहरूको नाम तयार गरेर सहमतिको प्रयास थालिसकेका छन् भने ओली विरोधी गठबन्धन बनाउन जनता समाजवादी पार्टीलाई प्रधानमन्त्री दिने गरी सहमति हुने सम्भावना बढेको छ भने महन्त ठाकुर प्रधानमन्त्रीका लागि प्रस्तावित हुन सक्ने बुझिएको छ। यसअघि नै जसपा नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री नबनेकालाई बनाएर सहमतिमा अगाडि बढ्न आह्वान गरिसकेका छन्। उनको सङ्केत महन्ततर्फ नै देखिन्छ भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि महन्त ठाकुरको नाम प्रस्ताव गरेका छन्। काङ्ग्रेसभित्र रामचन्द्र पौडेल समूह ठाकुरको पक्षमा सकारात्मक छ, तर देउबाले ग्रिन सिग्नल दिएका छैनन् भने जसपालाई प्रधानमन्त्रीको प्रस्ताव गरेर जाँदा एमालेको माधव कुमार नेपाल समूहको पनि साथ मिल्ने भन्दै काङ्ग्रेस र जसपाको एक पक्षले देउबालाई मनाउन लागेको छ भने उनीहरू ओलीको विकल्प खोजिहाल्नुपर्ने पक्षमा देखिएका छन्।